कैलाश आउँछौ प्रभु हामीलाई बाटो देखाइदेऊ न हामीलाई तिम्रै कैलाशमा तिम्रै कैलाशमा तेरो र मेरो
जुन्जेल मात्रै रहेछ हेरो र मेरो मरेपछि भइदो रहेछ ढुङ्गाको छ मेरो हम्ला तिम्रै कैलासमा भागवत मंचा व्यास जी लाई ले राम यस भागवत मंचा व्यास जी लाई ले
महात्म्य भागवतको काम भइसके छ महात्म्य कथा भागवतको समय भइसके छ वरपरका गाउनेहरू आइसक्नु भएछ अब भजन गाउने हो यस भागवत मञ्चमा सबले भजन गाउने हो यस भागवत मञ्चमा सबले भजन गाउने हो यस भागवत मञ्चमा सबले भजन गाउने हो भागवत मञ्चमा सबले भजन गाउने हो भागवत मञ्चमा सबले भजन गाउने हो सबले भजन गाउने भागवत मञ्चमा सबले भजन गाउने हो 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 व्यासजीको आगमन भइसके छ यहाँ व्यासजीको आगमन गमन भइसके छ यहाँ साथमा आचार्यको कुल हरे सङ्गमा आचार्य गोकुल आउनु भएको छ यहाँ अब कथा सुनम है भागवत महात्म्य अब कथा सुनम है श्रीमद् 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 भागवत महात्म्य अब